नेपाली भूमिको प्रयोग गरी व्यापारिक नाका सञ्चालन गर्ने भारत र चीन बीचको सहमतिले नेपालको राष्ट्रियता, सार्वभौमिकता र अखण्डतामा हस्तक्षेप भएको भन्दै सांसदहरूले सरकारसँग जवाफ मागेका थिए। सहमति भएको डेढ महिना बितिसक्दा पनि लिपुलेखबारे सरकार मौन रहेको भन्दै उनीहरूले त्रिपक्षीय छलफल गर्न आग्रह गरे। संसदमा बोल्दै राप्रपा नेपालका अध्यक्ष कमल थापाले नेपाली भूमिमा विदेशी अड्डा बन्दा समेत सरकार मौन रहेको आरोप लगाउनुभयो। के सरकारको स्वीकृति अनुसार नै यो काम भएको हो? होइन भने सरकार किन बोल्दैन? संसदीय समितिले आवाज उठाउँदा, देशव्यापी रूपमा आवाज उठ्दाखेरि पनि यस विषयमा सरकारी मौनता अत्यन्तै रहस्यमय हुन गएको छ। यस्तै दार्चुलाका सांसद गणेश ठगुन्नाले लिपुलेखमा नेपाली स्वामित्व कायम गर्नेतर्फ बेलैमा पहल नभए अन्तर्राष्ट्रिय समुदायले भारत चीन सहमतिलाई मान्यता दिन सक्ने खतरा रहनेतर्फ सचेत गराउनुभयो। समयमा हामीले आफ्नो भूमिप्रति, आफ्नो अधिकारप्रति हामीले त्यो कुरालाई स्थापित गर्न सकेनौँ भने भोलि अन्तर्राष्ट्रिय समुदाय र अरू देशहरूले पनि भारतीयहरूले गरेको त्यो सीमा अतिक्रमणलाई मान्यता दिन सक्छन् र नेपालको भूमि गुम्न सक्छ। त्यस्तै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले राष्ट्रिय स्वाभिमानका लागि सबैले आवाज उठाउनु पर्ने भन्दै राष्ट्रिय अखण्डतामा हस्तक्षेप हुँदा समेत सरकार मौन हुनुले सत्ता स्वार्थ झल्किएको आरोप लगाउनुभयो। अरू कुरा लिएर चाहिँ उत्पात मचाउने साथीहरूले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि यो आँच आउँदा किन चुप लगाएर बसिरहनु भएको छ? त्यस कारणले देश रहे मात्रै हामी नेता हुन सक्छौँ, मन्त्री हुन सक्छौँ, धन कमाउन सक्छौँ। देश पराधीन भएर हाम्रो अस्तित्व चाहिँ रहेन। यस्तै नेकपा मालेका अध्यक्ष सिपी मैनालीले लिपुलेख सम्बन्धी दुई देश बीचको सम्झौताले सार्वभौम सत्ताको अपहरण हुने खतरा बढेको जिकिर गर्नुभयो। सभासदहरूको मागपछि सभामुख सुभाष नेङ्माङले लिपुलेख सम्झौताको सम्बन्धमा भोलिको बैठकमा धारणा स्पष्ट पार्न सरकारलाई निर्देशन दिनुभयो। सरकारको म गम्भीर ध्यान आकर्षण गर्दै व्यवस्थापिका संसदको अर्को बैठक अर्थात् भोलिको बैठकको सुरुवातमा सरकारले सदन समक्ष उपस्थित भएर यस सम्बन्धी विवरण सदनलाई जानकारी गराओस् भनेर म निर्देश गर्दछु। आजको संसद बैठकमा बोल्ने सभासदहरूले कृषि मन्त्री हरि पराजुलीले मङ्गलबार रोपाई कार्यक्रमका क्रममा महिलाहरूप्रति दुर्व्यवहार गरेको भन्दै सो विषयमा मन्त्री पराजुलीबाट जवाफ मागेका थिए। उनीहरूले